बगी को झरना रागात्मा में मो गुरास मो भन्दा अर्को गुरास को आए भएन अलिकति रिस उठ्छ कि रिस उठ्दैन गुरास उठ्दैन उठ्दैन नि किनकि झन् म जस्तै अरूलाई पनि देख्नु भयो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि रेखा दिदी आफैमा त धेरै ट्यालेन्ट हुनुहुन्छ रेखा दिदी धेरै ट्यालेन्टेड मान्छे हो त्यही भए पनि म जस्तो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ मलाई अब जुन पुरुषहरूले धेरै ठाउँमा चाहिँ हेप्नुहुन्छन् जुन होटल लाइनमा काम एउटा साडी लगाएकी महिला कोट लगाई भन्दैमा जनप्रतिनिधि भन्दैमा परिवर्तन कहाँ आयो त्यसले नेगेटिभ कमेन्ट दिए नि तर म चाहिँ नझुक्दै नझुक्ने नेपाली नारी भन्छ तपाईँहरूकै हसली रसली ग्रसनानी र म तपाईँहरूकै रेखा नानी यो COVID-19 चाहिँ गाह्रो पनि भइरहेको थियो अनि हाई गाइज दिस इज रेखा राई वेलकम ब्याक टु माई च्यानल रेखा राई अफिसियल अनि आज म चाहिँ तपाईँहरूको साथमा तपाईँहरूकै एकदमै बढीभन्दा बढी तपाईँहरूले डिमान्ड गर्नुभएको कि युट्युबको कमेन्टमा पनि उहाँलाई ल्याउनु पऱ्यो भनेर एकदमै कमेन्ट गरिरहनुहुन्छ अनि मेरो टिकटक या जे पनि मैले हाल्दाखेरि गुरासनानी पार्ट टू भनेर मलाई भनिदिइरहनुहुन्छ अनि मलाई एकदमै खुसी लाग्छ वा म तपाईँहरूको यस्तो लाग्छ मलाई माया गर्ने दर्शकहरूको मन दुःखी नबनाऊ होइन सधैँ खुसी दिउँ भनेर चाहिँ आज तपाईँहरूलाई एकदमै खुसी दिनको लागि तपाईँहरूकै हसली रसली गुरासनानी र म तपाईँहरूकै रेखा नानी आज गुरासनानी लिएर आएको छु तपाईँले जहिले पनि मलाई गुरासनानी पार्ट टू भन्नुहुन्छ ओरिजिनल गुरासनानीलाई लिएर आएको छु हेरौँ उहाँसँग आज एकदमै रमाइलो कुराकानी गर्नेछु धेरै पछि भेट भएको छ हाम्रो पहिला पनि योभन्दा अगाडि इन्टरभ्यू भइसकेको छ तर पनि आज चाहिँ हामी एकदमै रमाइलो कुराकानी गर्नेछौँ दिदी बहिनी भएर कुराकानी गर्नेछौँ किनभने तपाईँले पार्ट टू ट्विन्स भइरहनुहुन्छ नि त सो ओके ढिला नगरी उहाँलाई वेलकम गरौँ लेट्स वेलकम हर वेलकम गुरास थ्याङ्क यू अहिले के गर्दैछौ आज भोलि त्यत्तिकै बसिरहेको छु बसिरहनु भएको छ होला यत्रो दिन चाहिँ कता हराउनु भएको थियो यत्रो दिनभन्दा पनि अब जुन COVID-19 कारणले चाहिँ म घर गएकी थिएँ सुलकुम्बु होइन हजुर अनि त्यही भएर पनि अब एकदमै यो COVID-19 चाहिँ गाह्रो पनि भइरहेको थियो अनि म घर गएको थिएँ मेरो सुलकुम्बु ठाउँमा अलिकति मटाउनु भयो जस्तो शैली हो खोइ त्यो त तपाईँहरूको हेर्ने दृष्टिकोण फरक होला जस्तो लाग्छ है वेट त उत्तिकै छ भनेपछि फिगर बिग्रेको छैन तर पहिला भन्दा चाहिँ अलिकति मटाएको हो कि गुरास भनेर चाहिँ मलाई लाग्यो खै मैले भनिसकेँ त्यो त तपाईँहरूको हेर्ने दृष्टिकोण होला त्यस्तो ओके हामी एकदमै तपाईँलाई त आउँदैन होला तर पनि मलाई चाहिँ तपाईँले कतिको फलो गर्नुहुन्छ मेरो युट्युबलाई त्यो त मलाई थाहा छैन तर पनि म्याक्सिमम मेरो युट्युब या टिकटकतिर चाहिँ मलाई कि गुरास नानी पार्ट टू भइन हुन्छ कि तपाईँलाई लाग्छ म तपाईँ सोच्छु खै त्यो त अब आफैले हामीलाई अब आफूले आफूलाई चाहिँ कम्पेयर गर्नु मिल्दैन होइन हजुर हजुर अनि अरूले भन्नुहुँदो रहेछ मैले पनि धेरै तपाईँलाई टिकटकमा फलो गर्छु तर पनि तपाईँको कमेन्टहरू पनि हेर्छु गुरास नानी जस्तै देख्नुहुन्छ भनेर धेरै आइरहेको हुन्छ त्यसको लागि पनि अब त्यसो भन्नुहुन्छ दर्शकहरूलाई थ्याङ्क यू भन्न चाहन्छु भनेपछि तपाईँ हेर्नुहुन्छ हाँस्नुहुन्छ हुन्न त्यो कमेन्ट हेरेर खासै हाँस्नु उठ्दैन म गुरास म भन्दा अर्को गुरास को आयो भने अलिकति रिस उठ्छ कि रिस उठ्दैन गुरास उठ्दैन उठ्दैन नि किनकि झन् म जस्तै अरूलाई पनि देख्नु भयो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु किनकि रेखा दिदी आफैमा त धेरै ट्यालेन्ट हुनुहुन्छ रेखा दिदी धेरै ट्यालेन्टेड मान्छे हो त्यही भए पनि म जस्तो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ मलाई फेरि झन् खुसी लाग्छ किनभने गुरास भनेको त अहिले यति तपाईँको यति फेमस तपाईँको नाम यति छ है अनि मलाई गुरास अनि पार्ट टू भन्दाखेरि ओ माई गॉड म गुरास जस्तो छु र मलाई पनि खुसी लाग्छ तर पनि आफूलाई चाहिँ लाग्दैन हामी म यो जस्तो छु त्यो जस्तो छु भनेर तर तपाईँको हेर्ने नजरमा चाहिँ कति धेरै हुन्छ अरे नि त सातजनाको अनुहार एउटैसँग मिल्छ भनेपछि पक्कै नरे हामी जात पनि एउटै भएर होला हामी राई राई पनि हो होइन अनि कति कुराले मिल्न जान्छ होला तर कति धेरै कमेन्ट आउँछ कति धेरै कमेडी पनि लाग्छ कि हाँस पनि उठ्छ अनि त्यही भएर चाहिँ मलाई धेरै कमेन्ट आइरहेको थियो अनि तपाईँको उसमा गुरासलाई पनि ल्याउँ न गुरास नानीलाई पनि ल्याउँ न भनेर अनि त्यही भएर चाहिँ आज मैले फाइनली उहाँलाई ल्याउने र उहाँलाई भेट्ने मौका पाएर आज हामी यहाँ थोरै गफ गर्नेछौँ तपाईँले अब आउने दिनहरूमा चाहिँ के गर्छु भने पहिला त तपाईँले हस्पिटलमा काम गर्नुहुन्थ्यो नि त है अहिले चाहिँ के जब गर्दै हुनुहुन्छ त्यो पनि छोड्नु भयो कि के गर्दै हुनुहुन्छ अहिले चाहिँ अहिले त म एकदम मजासँग बसिरहेको छु अहिले के गर्दिनँ तपाईँको पुरानै टोन सुन्न मन लाग्यो मलाई होइन म तपाईँहरूकै हसली रसली थोरै जाओस् न किनभने त्योबाट तपाईँले एकदमै सबैले मन पराइदिएको थियो होइन त गुरास भनेर सो अलिकति त्यहाँबाट आफ्नो परिचय दिनुहोस् न तपाईँको फ्यानहरूलाई हुन्छ नमस्कार सम्पूर्णमा म हुँ तपाईँकै रसली हसली फनी एन्ड इन्ट्रेस्टिङ गुरास नानी
थ्याङ्क यू. उहाँ यति मजाले बोल्नुहुन्छ कि मान्छेले कति धेरै नेगेटिभ कमेन्ट गरिरहनुहुन्छ कि उहाँलाई उहाँप्रति होइन, किनभने उहाँ जस्तो हुनुहुन्छ त्यसरी नै प्रेजेन्ट हुनुहुन्छ होइन, सबैलाई हँसाइरहनु भएको हुन्छ. तपाईँहरूलाई थाहा छैन होला, मलाई सँगै भेटिसकेपछि थाहा हुन्छ उहाँ कति इनोसेन्ट हुनुहुन्छ भने, कति सोझी हुनुहुन्छ, यति मन सफा छ कि यति सोझो हुनुहुन्छ. उहाँ जस्तो आउँछ उहाँले त्यस्तै बोल्नुहुन्छ कि देखा मान्छेले के गर्छ भने कति धेरै देखावटी गर्छ नि त, तर उहाँमा देखावटी छैन कि. कति धेरैको मान्छेहरूको मास्क खोल्यो भने त्यो मास्कभित्रको कालो हुन्छ नि, कालो हरकतहरू देखिन्छ कि, तर उहाँ चाहिँ जस्तो छ त्यस्तै आइरहनु भएको छ. र पनि किन मान्छेले उहाँलाई उडाइदिनुहुन्छ, हावा लिइदिनुहुन्छ, उहाँले गर्दा तपाईँले हाँसिरहनु भएको छ भने राम्रो कुरा हो नि त्यो त होइन. तपाईँले जे कुरालाई पनि राम्रो लिनु राम्रो तरिकाले लिनुपर्छ कि. जहिले पनि गुरासनानीलाई डोमिनेट गर्ने होइन, नराम्रो भन्ने, तपाईँहरूभन्दा कति धेरै बोल्न आउँदैन होला कि, तपाईँहरूलाई भन्दा राम्रो बोल्नुहुन्छ कि उहाँले, उहाँमा त्यो ट्यालेन्ट छ कि. म त उहाँलाई ट्यालेन्टकै रूपमा लिन्छु कि. मान्छेले अनुहारमा जाने होइन कि, अनुहार हाउभाउ ड्रेसअपमा जाने होइन नि त, मान्छेको यो मनमा जाने हो. र म चाहिँ उहाँको मनमा जान्छु. र मैले यो तपाईँसँगको सेकेन्ड भेट हो यो, पहिला पनि इन्टरभ्यू लिइसकेको थिएँ र अहिले पनि मेरो आफ्नै अफिसियल च्यानलबाट लिन मन लाग्यो र धेरैले नै गुरासनानी भनेर आज यो मौका जुरेको छ. फेरि मैले योभन्दा अगाडि पनि देखिरहेको थिएँ अलिकति इन्टरभ्यूहरूमा होइन, केही भिडियो मा आउने जस्तो प्लानिङ पनि देखिरहेको थिएँ. सो के छ तपाईँको प्लानिङहरू चाहिँ गुरासजी? अब प्लानिङ त धेरै मान्छेको लाइफमा हुन्छ, तर त्यो सक्सेस हुन्छ या हुँदैन त्यो त थाहा छैन होइन. अब जुन काम गरिसकेपछि मात्र मैले ओपनिङमा ल्याउँदैछु. लेटेस्ट इन्टरभ्यू हेर्दाखेरि चाहिँ तपाईँको एकजना हाम्रो मलाई अहिले नाम मलाई इजाक याद भएन, एकजना भनेर चाहिँ उहाँसँग तपाईँको एउटा इन्टरभ्यू अलिकति टिकटकतिर भाइरल पनि भएको थियो जस्तो लाग्छ मलाई, बोयफ्रेन्ड या के भनेर. त्यो चाहिँ के हो खास, तपाईँको केही आउने प्रोजेक्टको केही हो कि के हो? अब बोयफ्रेन्ड नै त नभनौँ, जुन अब मलाई अब म त गाउँको भइहालेँ होइन, उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ. काठमाडौँभित्र धेरै थरीका मान्छेहरू हुन्छन्, केटी मान्छे जुगिनलाई, केटी मान्छे सुरक्षित रहनलाई धेरै गाह्रो हुन्छ. खास चाहिँ त्यस्तो बोयफ्रेन्ड त नभनौँ, असल साथी हो. तपाईँले भन्नुभयो काठमाडौँमा छोरी मान्छेहरू आफू सुरक्षित हुनलाई धेरै गाह्रो हुन्छ भन्नुभयो होइन. तपाईँलाई कहिले त्यस्तो आफूलाई त्यस्तो घटना घटेको छ आफूप्रति, तपाईँको सोझोपनलाई फाइदा लिएर कोही मान्छेले तपाईँलाई त्यस्तो दुर्व्यवहार गरेको कुनै पल छ त्यस्तो? त्यो पल त कहिले पनि छैन. त्यही मैले चाहिँ देखिरहेको हुन्छु कुनै कुनै नारीहरूको चाहिँ धेरै त्यस्तो घटनाहरू घटिरहेको हुन्छन्, किनकि मैले त गाली गरिहाल्छु, तर म जति यो आउटबाट सोझी देखिन्छु नि भित्र बाटो पनि उत्तिकै बाटो हुन्छु, किनकि मलाई त्यस्तो काम अब जुन बिग्रिने खालको काम चाहिँ त्यस्तो मलाई मन पर्दैन. त्यही भएर पनि अब मेरो लाइफमा चाहिँ त्यस्तो घटना चाहिँ घटेको छैन होइन. अनि अबको नारीहरू जतिजना हुनुहुन्छ उहाँहरूको लाइफमा पनि यस्तो घटना नघटोस् भन्न चाहन्छु. र कतिपय पैसाको लोभ देखाएर चाहिँ नारीहरूलाई अब नारीहरूको जीवन बर्बाद पनि गरिरहेका छन् हाम्रो नेपाल देशभित्रको हाम्रो दाजुभाइ पुरुषहरूले नै होइन. तर मेरो लाइफमा चाहिँ त्यस्तो कहिले पनि घटना घटेको छैन, किनकि मैले चाहिँ त्यस्तो केही अलिकति अपशब्द बोल्यो भने पनि धेरै गाली गर्छु. त्यही भएर पनि हो एउटा नेपाली नारीमा हुनुपर्ने गुण हो यो चाहिँ, सबैमा हुनुपर्छ. किनभने पैसाको लोभमा अरूको लोभ लालचमा परेर होइन, होला उहाँभित्र एउटा कला छ होला, तर त्यो कला देखाउन ठाउँ पाइनँ भनेर चाहिँ, कला देखाउन ठाउँ पाउँछु भनेर चाहिँ आफूलाई त्यसरी चाहिँ पैसाको लोभमा चाहिँ आफूलाई आफ्नो जीवन चाहिँ बर्बाद नपार्नु होला. र उहाँले पनि त्यही भन्नु खोज्नु भएको छ, म जति बाहिरबाट सोझो देखे पनि भित्रबाट म बाठी छु भन्नुभएको छ. त्यो एक हुनु पनि पर्छ, किनभने उहाँलाई त्यही भएर उहाँले भनिरहनु पनि भएको छ कि अहिलेसम्म मलाई त्यस्तो भएको छैन, तर धेरैहरूलाई त्यस्तो छोरीचेलीहरू हरेक ठाउँमा हरेक कुनामा यसरी रुएर बस्नु परेको हामी सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ होइन. तर पनि यति सोझी हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, यति राम्रो विचार. सो कसैले पनि उहाँको सोझोपनको फाइदा चाहिँ लिने प्रयास नगर्नु होला होइन. अब कतिले भनिरहेको हुन्छ तिमीहरूको आफ्नो फाइदाको लागि तिमीहरू इन्टरभ्यू लिन्छौ भनेर, त्यो होइन. मैले त उहाँप्रति कुनै फाइदा पनि हेरेको छैन, किनभने एउटा राई पनि हुनुहुन्छ उहाँ होइन, गुरास राई, ग्रीष्मा राई, उहाँको रियल नाम ग्रीष्मा राई मलाई थाहा छ होइन. अनि त्यस कारणले मलाई, म दिदी बहिनीको नजरमा हेर्छु कि उहाँलाई, म यहाँनिर एउटा मेरो गेस्ट भनेर मैले सोचेकै छैन, उहाँ मेरो बहिनी, म उहाँको दिदी भनेर चाहिँ हामी गफ गइरहेको छौँ होइन. अनि एकदमै खुसी लाग्छ उहाँले जुन तरिकाले बोल्नुहुन्छ, जुन तरिका अझ धेरै नारीमाथि आवाज उठाउनुहुन्छ, त्यो चाहिँ मेन पार्ट लाग्छ, किनभने म पनि एउटा नारी भएर होइन. उहाँसँग तपाईँको के प्रोजेक्ट आउँदै हो कि भिडियोहरू आउँदै हो कि के हो खास, इन्टरभ्यू चाहिँ त्यस्तै एउटा कामको लागि आएको हो भनेर सुनिरहेको थिएँ मैले. अब यो त मैले ओपनिङ गर्दिनँ भनिरहेको छु होइन, किनकि अहिले जुन काम चाहिँ गरिसकेपछि त्यो देखाएको
सक्सेस पाइन्छ जस्तो लाग्छ. त्यही भएर यो कुरा चाहिँ मैले ओपनिङमा ल्याउँदिनँ भन्न चाहन्छु. भनेपछि उहाँले त्यो कुरा चाहिँ त गुरासनानीको फ्यानहरूलाई चाहिँ सरप्राइजमा राख्नुभएको छ. के आउँदैछ भने चाहिँ ड्याङ्गे आउनेछ. सो वेटिङमा बस्नु होला. फेरि म पछिल्लै दिनको जोड्न चाहन्छु, पछिल्लै समयको तपाईँको होइन. तपाईँको विक्रम बाबुको खबर के छ गुरासी? विक्रम बाबुको एकदमै ठिकै छ. मसँग भिडियो कलमा नि बोलिराख्नुहुन्छ. हजुर. अनि कहिलेकाहीँ चाहिँ म बिजी भएको बेला कल काटिदिन्छु. अनि उहाँले चाहिँ एकदम उहाँ चाहिँ रिसाउनुहुन्छ. अनि हामीसँग नबोल्ने भनेर धेरै रिसाइराख्नु भएको छ. कुनै बेला चाहिँ रिसाउनुहुन्छ, तर कुनै बेला मैले आफैले फकाउँछु, फेरि कल ब्याक गरेको हुन्छ होइन. तर पनि उहाँकै कारणले चाहिँ म यो स्थानमा पुगेँ भनेर उहाँलाई चाहिँ एनी टाइम मिस गरिरहेको हुन्छु. अनि अस्तिको इन्टरभ्यूतिर नि मेरो नाम लिएन भनेर भन्दै हुनुहुन्थ्यो. अनि उहाँले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो र उहाँलाई चाहिँ धेरै सम्झिरहेको छु भन्न चाहन्छु. ओके, विक्रम बाबु तपाईँलाई गुरासीले धेरै धेरै सम्झेको छ. तपाईँलाई चाहिँ नेपालमा नारीहरू कस्तो हुनुपर्छ तपाईँको विचारमा, क्या तपाईँको नजरमा चाहिँ नेपाली नारीहरू कस्तो भएदेखि चाहिँ हामी सुरक्षित हुन्थ्यौँ भन्न चाहनुहुन्छ कि कस्तो भयो भने चाहिँ नारीहरू हेप्पिँदैन थियो होला? हौ, जुन हाम्रो नेपाली समाजको नारीहरूमा चाहिँ आत्मबल अलिकति कम नै हुन्छ होइन. अनि कोही कोही नारीहरू मात्र अलिकति त्यो भनौँ न बलियो मनको हुनुहुन्छ. अनि जुन नारीहरू चाहिँ अब अलिक भनौँ न आफ्नो ठाउँमा रहेर चाहिँ अलिक सुरक्षित साथ रहेर चाहिँ अब जुन पुरुषहरूले धेरै ठाउँमा चाहिँ हेप्नुहुन्छ, जुन होटल लाइनमा काम गर्यो त्यस्तोमा चाहिँ धेरै हेप्नुहुन्छ. अनि त्यो आफूले चाहिँ आफ्नो ज्यानलाई सुरक्षित गर्न सकियो भने त्यो राम्रो हुन्छ. र अहिलेको नारीहरूलाई, जुन नेपाली नारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू जुन अब कराते हुन्छ नि, कराते जुन सितोरिया कम्फू कराते हुन्छ, तपाईँहरू कराते पनि सिक्नुभयो भने धेरै बेस्ट हुन्छ. किनकि जुन आफ्नो ज्यानलाई रक्षा गर्न सकियो भने त्यही राम्रो हो. नारीको इज्जत नै नारीको लागि त्यो चाहिँ सम्पत्ति हो भन्न चाहन्छु. र नारीहरूलाई चाहिँ अहिलेको नारीहरूलाई चाहिँ के सजेसन दिन चाहन्छु भन्दाखेरि, आफू चाहिँ एकदम सही ठाउँमा बस्नुहोस् र कसैले पनि हेप्दैनन्. आफू एकदम भनौँ न आफ्नो भित्रैदेखि चाहिँ स्ट्यान्डर्ड भएर बस्नुहोस्, आफ्नो मनलाई सही ठाउँमा लानुहोस्, आफू सही ठाउँमा हिँड्नुहोस्, कसैले पनि केही गर्न सक्दैनन् भन्न चाहन्छु. र धेरै कमेन्टमा पनि आएको थिएँ पहिला पनि, यो गुरासको के देखेर मिडियाले लिनुभएको होला भनेर धेरैचोटि भनिराख्नु भएको थियो. त्यसमा के भन्न चाहनुहुन्छ? यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, विशेष गरी म आफ्नो कला त आफ्नो ठाउँमा छँदैछ होइन. विशेष गरी यो नारीहरूलाई केही सजेसन दिन्छु भनेर म यो मिडिया जुन सामाजिक सञ्जालमा चाहिँ म आएकी थिएँ होइन. जुन नारीहरूलाई चाहिँ धेरै नै मैले सजेसन पनि दिँदै आएकी थिएँ. र जुन नेगेटिभ उहाँहरूको दिमाग चाहिँ, कुनै पनि नारीहरूको चाहिँ नेगेटिभ दिमाग हुन्छ. उहाँहरूले अब जुन मलेसियामा हुनुहुन्छ, दुबईमा, आउट कन्ट्रीमा हुनुहुन्छ, उहाँहरूले त धेरै, म चाहिँ एउटा नेपाली नारी यस्तो यस्तो मैले सजेसन दिएँ भन्दाखेरि उहाँहरूले धेरै कमेन्टमा लेख्नु भएको थियो, हामी चाहिँ नेपाली नारी होइन भनेर धेरै पनि मुख छोड्नु भएको थियो होइन. तर मैले जुन उहाँहरूकै लागि भनेको भन्न चाहन्छु. र जुन नेपाली नारीहरू चाहिँ एउटा राम्रो बाटोमा लाग्नुहोस् भन्न चाहन्छु. यही सजेसन दिन चाहन्छु. नेपाली नै हो गाली गर्ने? हजुर, नेपाली नै. के भएन गाली आएको? जुन मैले त्यस्तै इन्टरभ्यू चाहिँ दिएको थिएँ होइन, त्यसमै चाहिँ कमेन्ट बक्समा आएको थियो र हामी चाहिँ नेपाली नारी होइन भनेर चाहिँ एउटा नेगेटिभ वर्ड चाहिँ फ्रन्टमा लेख्नु भएको थियो. अनि त्यसपछि त्यसरी त मात्र हो नेपाली नारी भनेर भन्नुभएको थियो क्या. तर जे होस्, मैले त उहाँहरूको लागि बोलिदिएको हो नि त. आज मैले यो कुरा पनि जुन अहिले यही मिडिया मार्फत पनि खुलाउँदैछु. वास्तवै भन्नुपर्दाखेरि पनि तपाईँकै पहिरनकै कुरा गरौँ, जुनै पनि ठाउँमा तपाईँ साडी लगाएर आउनुहुन्छ एकदमै खुसी लाग्छ मलाई होइन. किनभने छोरी मान्छे एउटा नारी साडीमा सजिँदाखेरि एकदमै सुन्दर देखिन्छ भने नि मैले रूपले होइन, एउटा संस्कारले राम्रो देखिन्छ हामी नेपाली नारीलाई चाहिँ. सो तपाईँ जहिले पनि आउँदाखेरि साडी, पहिले भेट्दा पनि हाम्रो साडी नै थियो, यो हाम्रो सेकेन्ड भेट हो, अहिले पनि साडी लगाएर आउनुभएको छ होइन. अनि तपाईँलाई सबैभन्दा मनपर्ने पहिरनै साडी हो कि के हो त? हजुर, मलाई एकदम साडी मनपर्छ होइन. जुन महिलाले लाउने वेशभूषा चाहिँ साडी हो.
जुन हाम्रो नेपाली समाजमा चाहिँ साडी पहिला त अब जुन गुन्यु चोलीहरू लाउनु पर्थ्यो भने अहिलेको समयमा चाहिँ साडी धेरै यो टाइटलमा चलेको नि ड्रेसअपमा चाहिँ साडी छ त्यही भएर पनि मैले साडी चाहिँ लाउने गर्छु तपाईँ बाहिर हिँड्दा त जहिले पनि एभ्री डे जहिले मैले भेट्छु त्यो दिन तपाईँले साडी नै लगाएको हुनुहुन्छ होइन घरमा बस्दा चाहिँ के लुगा लाउँदा आफूलाई कम्फर्टेबल फिल गर्नुहुन्छ साडी त घरमा बस्दा लाउनुहुन्न होला अप्ठ्यारै होला होइन साडी त लाउँदिनँ घरमा कुर्ता लाउँछु मैले तपाईँले पनि सही भन्नुभयो जस्तो लाग्छ कि हामीलाई डुप्लिकेट जुम्ला जस्तो ट्विन्स जस्तो भनेर किनभने हाम्रो कति कुराहरू मिल्छ कि किनभने मेरो पनि रेखा थापा आइडल हो नि त होइन म पहिलादेखि रेखा थापाको फ्यान तपाईँ पनि रेखा थापाको फ्यान होइन रेखा थापाको एउटा डाइलेक्ट एउटा फेरि जाओस् न त है किनभने तपाईँको आइडियल जे भए पनि तपाईँ रेखा थापाको एक्टिङ हेर्दै रेखा थापाकै नाम गुरासनानीबाट त एकदमै चर्चामा आउनुभएको छ आज रेखा थापा जीको एउटा सानो एक्टिङ हुन्छ थोरै जुन अहिले मैले जुन कुरा पनि गरिरहेको थिएँ त्यही कुरासँग म्याच हुने थोरै रेखा थापा दिदीकै डाइलग बोलिदिन्छु एउटा साडी लगाएकी महिला कोट लगाई भन्दैमा जनप्रतिनिधि भन्दैमा परिवर्तन कहाँ आयो त एउटा ठाउँगोडभित्र ज्यान गुमाइरहेकी महिलाले कतिबाट एक्सप्रेसन भयो होला त मेरो ठाउँमा यो मेरो देशमा गार्जियन महिला राष्ट्रपति छ भनेर उसलाई कहीँबाट एक्सप्रेसन भयो होला त यति नै हो वा यो कुन मुभीको थियो मैले पनि सुनेको यो डायलग कुन मुभीको थियो तपाईँलाई याद छ याद त छैन मैले पनि हिजो अस्ति मात्र थोरै त्यो जुन टिकटकमा आएको थियो त्यही भएर मैले एकचोटि सुनेको थिएँ कपी गरे तपाईँको जुन बोलीमा यो दम छ होइन त कता कता लाग्छ समाजसेवीतिर कतिको तपाईँको सोच छ समाजसेवा गर्छु भन्नेतिर चाहिँ कतिको सोच छ तपाईँको सोसल वर्क चाहिँ एकदम मनपर्छ होइन किनकि कतिपय मान्छेहरूले यसपालि जुन अब यो COVID-19 कारणले चाहिँ कतिपय मान्छेहरूले अब हामी न त बसोबासको सुविधा थियो न त खानाको सुविधा थियो अब त्यस्तैहरूलाई चाहिँ सहयोग गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई एकदम यो जुन यस्तो काम चाहिँ सोसल वर्क चाहिँ एकदम मनपर्छ तपाईँको परिवारमा चाहिँ कतिजना हो छोराछोरी तपाईँको परिवारमा ड्याडी मम्मी मेरो ड्याडी हुनुहुन्छ मम्मी हुनुहुन्न के भएको मम्मी त 3 वर्ष भइसक्यो बितिसक्नु भएको अनि ड्याडी हुनुहुन्छ अनि 2 बहिनी अनि दिदी हुनुहुन्छ अनि 1 दादा हुनुहुन्छ अहिले चाहिँ बुवा के गर्नुहुन्छ पेसा चाहिँ ड्याडीले के पनि गर्नुहुन्न घरमा बस्नुहुन्छ अनि दिदीभाइहरू अनि दिदीको बिहे भइसक्यो अनि बहिनीहरू पढ्दैछन् अनि गुरासी यहाँ चाहिँ तपाईँ कोसँग बस्नुहुन्छ यहाँ म साथीसँग बस्छु मेरो साथी अनि एकजना दाई हुनुहुन्छ अनि दाईको छोरा भाइ जस तपाईँलाई काठमाडौँमा बस्नलाई अहिले त्यस्तो प्रब्लम छैन राम्रैसँग बस्नु भएको छ नि अब प्रब्लम त हुन्छ तर त्यो प्रब्लमलाई मैले सिम्पलमा लिने गरेको छु जुन केटी मान्छेले चाहिँ आफ्नो जुन हुन्छ नि आफ्नो जुन प्रब्लमहरूलाई सुनाउँदै गयो भने केटी मान्छेको ज्यान चाहिँ जोखिममा पनि जान सक्छ त्यही भएर पनि मैले कसैले होइन मैले चाहिँ आज सिस्टर भएर चाहिँ मैले तपाईँलाई यो कुरा सोधिहालेँ होइन त्यस्तो केही कुनै बेलामा अप्ठ्यारो पऱ्यो केही पऱ्यो भने चाहिँ रेखा दिदी चाहिँ मेरो दिदी हो भनेर मलाई जहिले पनि सम्झाउन सक्छौ तिमीले होइन तिम्रो लागि जहिले पनि मैले म पनि धेरै त गर्न सक्दिनँ होला तर पनि मेरो साइडबाट ग्रासलाई सक्ने सहयोगहरू चाहिँ म जहिले पनि गर्न चाहन्छु किनभने तिमी पनि एउटा नारी हो म पनि एउटा नारी हो तिमीले अहिले त जब छैन केही छैन होइन के चाहिँ अब काठमाडौँमा चाहिँ यत्तिकै त बस्न सकिँदैन के चाहिँ गर्छु भनेर के चाहिँ गरेर बस्छु भन्ने सोच त केही होला नि त गुरासको अहिले अब सोच त त्यस्तो जब चाहिँ गर्दिनँ होइन मैले पनि अब सक्यो भने चाहिँ पछिल्लो समयमा जुन युट्युब च्यानल खोलेर होइन एउटा जुन राम्रो राम्रो नारीहरूलाई चाहिँ ल्याएर जुन उहाँहरूको चाहिँ इन्टरभ्यू लिने सोच वा होइन मैले यस्तो इमेजिन गरेँ कि उहाँले भन्दा भन्दै युट्युब खोलेर नारीहरूको इन्टरभ्यू लिने भन्दाखेरि चाहिँ तपाईँको सोमा चाहिँ यस्तो गर्नुहोस् कि साडी लाएर मात्रै इन्टरभ्यू लिने साडी नलाउने कि इन्टरभ्यू हुँदैन लाइक बधाई छ तपाईँलाई होइन राम्रो गर्नु होला राम्रो राम्रो गर्नेको सधैँ राम्रो हुन्छ बस फरक यति कि ढिलो छिटो कुरा हो तर पनि हार मान्नु भएन राम्रो गर्दै जानुहोस् तपाईँप्रतिको सकारात्मक सोच सधैँ राख्नुहोस् र तपाईँ जस्तो नारीहरूलाई पनि यस्तो सोचहरू आओस् भन्न चाहन्छु सायद हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ होला सायद
सायद होइन. लास्टमा के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने दर्शक, नेगेटिभ भन्ने दर्शक होइन, अनि मेरो पनि यो नयाँ च्यानल हो होइन, हजुरलाई थाहै होला, रेखा अफिसियल हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण मेरो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, सो लास्टमा मेरो सम्पूर्ण दर्शक तपाईँहरूले धेरै मेरो गीत पनि रुचाउनुहुन्छ, त्यही भएर मैले थोरै गीत गाइदिन्छु. र किनकि जसले नेगेटिभ कमेन्ट दिनुहुन्छ, कसैले पोजिटिभ कमेन्ट दिनुहुन्छ मलाई, तर तपाईँहरूको लागि चाहिँ जस्तो तपाईँहरूले नेगेटिभ कमेन्ट दिए नि, तर म चाहिँ नझुक्दै नझुक्ने नेपाली नारी भनेर चाहिँ मैले गीत गाउँछु. सो थोरै गीत तपाईँहरूको लागि जुन दर्शकहरूका थोरै गान. खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लास सुपिन्न, बरु जाओ मेरो प्राण सरकै अगाडि, यहाँ जुडिन्न बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरना रगात्मा मेरो, टकुराम जन्मे सखुराम खिल्ने, नझुक्दै नझुक्ने नेपालकी छोरी, नझुक्दै नझुक्ने नेपालकी छोरी. के भन्न चाहन्छु र जुन दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अहिलेसम्म मलाई जति पनि माया गर्दै हुनुहुन्छ, जुन देश यो हाम्रो जन्मभूमि नेपाल देशमा हुनुहुन्छ, आउट देशमा हुनुहुन्छ, तपाईँहरूले सधैँ माया गर्नुहोला. मलाई पहिला पनि जसरी सपोर्ट गर्नुभएको छ, फेरि म ब्याक एक वर्षपछि चाहिँ आएको छु, तपाईँहरूले सधैँ माया गर्नुहोला. र जुन अब कोरोना भाइरसको एकदमै महामारी भएको थियो, अझै पनि त्यति राम्रोसँग यो चाहिँ कोरोना चाहिँ उयो पनि भएको छैन होइन, निको पनि भएको छैन, र अहिलेसम्म पनि अब धेरैजना चाहिँ डराइ पनि राख्नु भएको छ. तपाईँहरू एकदमै सुरक्षित साथ बस्नुहोला भन्न चाहन्छु. र जतिजना मेरो फ्यान फलोअर्सहरू हुनुहुन्छ, तपाईँहरूले सधैँ माया गर्नुहोला भन्न चाहन्छु. र जुन आज चाहिँ मसँग रेखा दिदी हुनुहुन्छ, एकदमै हामी राई राई भएर पनि होला, तपाईँहरूले चाहिँ एकदमै हामीलाई चाहिँ दिदी बहिनी भनेर भन्नुहुन्छ, हामी दिदी बहिनी नै हो खास गरी होइन, हामीलाई एउटै आमाले नजन्माए पनि एउटै जातले जन्माएको चाहिँ हामी दिदी बहिनी हौ होइन. हजुर, एकदमै रेखा दिदीको जुन च्यानललाई नि, रेखा अफिसियल च्यानललाई नि सब्सक्राइब कमेन्ट सेयर गर्न नभुल्नुहोला, र उहाँलाई पनि धेरै, उहाँले नयाँ च्यानल खोल्नु भएको छ, उहाँलाई पनि सपोर्ट गर्नुहोला. र प्लस उहाँकै बहिनी, आफ्नै बहिनी जुन गुरासनानीले पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु. र रेखा दिदीलाई आज धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले चाहिँ उहाँलाई भेट्न चाहिराखेको पनि थिएँ होइन, उहाँले मलाई पनि भेट्नुभयो र मैले पनि उहाँलाई भेटेँ, एकदम खुसी पनि लागिरहेको छ. र उहाँलाई पनि वान्स मोर थ्याङ्क यू भन्न चाहन्छु, जुन मेरो कुरा राख्ने मौका दिनुभयो. वान्स मोर थ्याङ्क यू रेखा राई अफिसियल च्यानललाई भन्न चाहन्छु. म सधैँ तिमीहरू जस्तो लागि हुन्छ नि, उहाँ उसले भनेको जस्तो छ त्यस्तै नेचुरल आउँछ कि, मान्छेहरू धेरै देखाउटे गर्छ नि त, नाटक के नाटक बढी हुन्छ नि त, उसलाई हेरेर मान्छे हाँस्छ कि, किन हाँस्ने यार, तपाईँहरू देखावटी गर्नुहुन्छ, तपाईँहरू पो हो त डुप्लिकेट, तपाईँहरू हो नक्कली कि, उहाँ भनेको सक्कली हो, नेपालीपन उहाँमा छ नि त, हामी नेपाली हो नि त, तपाईँहरूमा नेपालीपन छ त, अहिले कसैमा नेपालीपन छैन नि त. उहाँले एउटा साडीमा सजेर आउनुहुन्छ, नेपाली नारीमा हुनुपर्ने गुण उहाँमा छ, उहाँले नारीहरूको लागि जहिले आवाज उठाइरहनु भएको छ. मान्छेले तपाईँको बाहिरी आवरणमा नजाउँ कि, महिलाको ड्रेसमा र महिलाको ड्रेसमा नजाउँ, भित्री मनमा जाउँ न तपाईँहरू, बाहिरी झर्लक झर्लक हेर्ने मेकअपमा नजाउँ, भित्री मनलाई बुझौँ, त्यही नै भन्न चाहन्छु. र उहाँलाई त म गुरासलाई तपाईँले मलाई ट्विन्स भन्नुहुन्छ होइन,
डुप्लिकेट ओरिजिन त्यस्तो त्यस्तो भनेर कमेन्ट आउँछ नि मलाई खुसी लाग्छ. मेरो बहिनी हो, म बहिनी मान्छु उहाँलाई होइन, बहिनी भनेर लिन्छु र हाम्रो धेरै कुराहरू पनि मिल्छ. हाम्रो ब्याग पनि देखाइदियो त गुरास, आज हाम्रो हेर्नु ब्याग पनि हाम्रो ब्याग पनि मिलिरहेको छ. हामीले यो प्लानिङ गरेर आएन नि त होइन, यो माथिबाटै जुडेको कुरा हो कि हुन्छ नि. हाम्रो ब्याग पनि मिलिरहेछ, कलर पनि मिलिरहेछ, तपाईँले हामीलाई ट्विन्स भन्नुहुन्छ, खुसी लाग्छ मलाई त्यो न. देखावटी चाहिँ कसरी पनि नगरौँ भन्न चाहन्छु म, र त्यही हो धेरै कुरा गर्न चाहन्न. र आजको बसाइमा मिठै कुराकानी तपाईँले कुराकानी भयो माई सिस्टर गुरासँग. सो तपाईँहरूलाई पनि धेरैले भन्नुभएर चाहिँ आज उहाँलाई मैले ठ्याक्कै लिने मौका पाएँ. यो भिडियो तपाईँलाई राम्रो लाग्छ होला, कस्तो लाग्छ के लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला. यति भन्दै बिदा हुन चाहन्छु. सी यू नेक्स्ट एपिसोड. बाई बाई.